मेरो प्रेमिका छ कि छैन भन्नुस् आज खुला अब एउटा केटी देख्ने बित्तिकै किस गर्न पाए हुन्थ्यो भनेको अब हुँदैन होला र मेरो फ्यानहरूले तपाईँलाई अब गाली गर्छन् आज प्रपोज गर्नु पर्यो होइन त एउटा तपाईँलाई कोही मन पर्यो अरे त्यो मान्छे यस्तो भित्रदेखि नै खाम खाम जस्तो लाग्यो अरे त्यो त रिस उठ्ने मान्छेलाई पो देख्दाखेरि नि खाम खाउँ चपाइदिन्छ अस्ति खासमा हुन त हामी एक हप्ता अगाडि भेटेको थियौँ है त्यो फर्स्ट टाइम भेट्ने बित्तिकै मलाई चाहिँ देख्ने बित्तिकै एकदमै एट्र्याक्टिभ लाग्यो है मैले तपाईँको फिगर देख्ने बित्तिकै तपाईँको फेस एट्र्याक्सन होइन तपाईँको बोल्ने शैली चाहिँ एकदमै मिठो लाग्यो क्या सो त्यो दिनदेखि नै एकदमै प्रभावित थिएँ मैले तपाईँलाई म्यासेज पनि गरेको थिएँ फेसबुकमा तर तपाईँले रिप्लाई दिनु भएन तर मलाई एकदमै चित्त दुखेको छ तर म भित्रदेखि नै एकदमै माया गर्छु तपाईँलाई आई लभ यु भन्न चाहन्छु जीवनसाथी बन्न चाहनुहुन्छ सो हेर्दाखेरि बनाउँ बनाउँ जस्तै लाग्यो अलि पुड्के पुड्के भएर चाहिँ अनि मन लागेन अब मम्मीले मम्मी बाबाले हेर्नुभयो भने ल छोरीले छिटै ज्वाइँ खोजिसकी चाहिँ भनेर भन्नुहुन्छ होला नि त मैले मलाई मनपर्ने कोही केटा हुन्छ होला सायद केटालाई भन्थ्यो होला ओ म्यान यु लुक लाइक सो ह्यान्डसम के भयो त्यो भिडियो हेऱ्यो भने तपाईँले मलाई पुड्के भन्नुभएको थियो तर हाइट त उस्तै देखियो त किन पुड्के भन्नुभयो मलाई के म पुड्के जस्तो लाग्छ ह्यान्डसम ए त्यस्तो कुरा ए म केटी भयो भन्ने कुरो त कसलाई भन्नु र पहिला चिज चेन्ज भइसकेको रहेछ ए मम्मी तपाईँले जन्माउनु त मलाई छोरा जन्माउनु भएको म कसरी केटी भयो भन्छु नि यही प्रश्न तपाईँलाई तपाईँ ठ्याक्क सुत्नु भएको छ बिहान हुँदाखेरि निरज खड्का हुनुभएको छ दार्जिलिङमा पुरै पलाएको छ होइन यस्तै पुड्के हुनुभएको छ भने कसलाई भन्नुहुन्छ तपाईँ यो पुड्के हुनको लागि चाहिँ के गर्नुभयो श्रीमानै पुड्के पर्नु भने के गर्नुहुन्छ म त्यस्तो पुड्के पहिल्यै हेरेर बिहे गर्छु नि पहिल्यै हेर्नु बढ्नको लागि बिहान बेलुका कतिचोटि खाना खानुहुन्न खाना त म खाएको खाइ गर्छु खाएको खाइ मात्र तपाईँको ओठ भर्जिन हो कि होइन यसो हेर्नुहोस् यसो हेर्दा चाहिँ अहिले चाहिँ क्यामेराको अगाडि भएर नभनाएर होइन पुड्के त पुड्के नै हो नि त म त अहिले ओके भन्नु अब निरजजीलाई किस गरिदिनुहोस् मेरो गाला रातो भइसक्यो छिटो मैले कुटेकै छैन त कसरी रातो हुने छैन छैन भएको छैन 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 त्यस्तै बेस्ट सम्बोधन त्यस्तै गरी मेरो साइडमा देखिरहनु भयो नि दुईवटा कुरा एउटा तपाईँले टिकटक बनाउनुहुन्छ अर्को कुरा त प्रोग्राम चलाउँदाखेरि जसलाई पनि यता फर्की एज घेस गर मलाई गाडामा चुम्मा खा भन्नुहुन्छ किन चुम्मै खाने मान्छे नभएर नै नै त्यस्तो त्यो नेगेटिभ वेमा नजाउँ भएन नापुम होला दसैँ होइन दुईजनालाई भेला गर्न अनि यो अवस्थामा ल्याउनलाई मैले खास यो अवस्थामा तपाईँहरू दुईजनालाई एकैचोटि किन ल्याएँ निरजीलाई थाहा छ थाहा जस्तो लाग्यो भाइरल उहाँले केही पछिल्लो इन्टरभ्यूमा चाहिँ मलाई आज पुड्केको संज्ञा दिनुभएको थियो जुन चाहिँ मलाई त्यो भिडियो हेर्दाखेरि यति हाँस उठ्यो कि बा कस्तो अहिले पनि हाँस उठ्छ कि मलाई त्यो भिडियो हेऱ्यो भने तपाईँले मलाई पुड्के भन्नुभएको थियो सरमा ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू उहाँले त टिकटक आइडी खोलिसकेपछि म पनि किन एक्टिभ नहुँ हुन त पहिला त युट्युब मात्रै चलाउँथेँ जुन चाहिँ मलाई त्यो भिडियो हेर्दाखेरि यति हाँस उठ्यो कि बा कस्तो अहिले पनि हाँस उठ्छ पुड्के रे मेरो कति छ थाहा छ 5.6 छ तपाईँको कति 5 बाबाआमाले रोजेको केटा पुड्के पऱ्यो भने के भाग्नुहुन्छ डिभोर्स दिनुहुन्छ छोड्नुहुन्छ नि पऱ्यो अरे के अरे दाइजु होइन के अरे मिल्छ तपाईँले मिलाउन आएन होला तर मलाई मिलाउन आउँछ के पार्ट मनपर्छ तपाईँलाई भन्नुहोस् आज तपाईँको मेन कुरा त पुड्के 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 हुनुमा के खासियत छ त त्यहाँ सही सूचना सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। नमस्कार।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदाको चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र आज मैले विशेष अतिथिहरू लिएर आएको छु। यहाँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ मसँग आज को हुनुहुन्छ भनेर। र ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। यतापट्टि हुनुहुन्छ निरज खड्का, जो चाहिँ जर्नलिस्ट हुनुहुन्छ, त्यस्तै गरी एक्टर पनि हुनुहुन्छ उहाँ र मोडल पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। सम्बोधनमा मिस्टेक त भयो? छैन छैन, भएको छैन छैन छैन। त्यस्तै बेस्ट सम्बोधन। त्यस्तै गरी मेरो साइडमा देखिरहनु भएको छ एकदम हट मोडल युनिसा रेग्मी, सही बोले? थ्याङ्क यू सो मच, धन्यवाद। एकदम सही बोल्नुभएको छ। अहिले के गर्दै हुनुहुन्छ यति बेला? अहिले चाहिँ बसिरहेको छु, जे होस् आज भोलिको बसिरहेको छु, जे होस् आज भोलिको टाइममा चाहिँ अब पढ्दै पनि छु, बिहान कलेज छ। मलाई निकै नै गाह्रो भयो यहाँहरू दुईजनालाई भेला गर्न अनि यो अवस्थामा ल्याउनलाई। मैले खास यो अवस्थामा तपाईँहरू दुईजनालाई एकैचोटि किन ल्याएँ? निरजीलाई थाहा छ? थाहा जस्तो लाग्यो, अलिक भाइरल उहाँले केही पछिल्लो इन्टरभ्यूमा चाहिँ मलाई आज पुड्केको सङ्ख्या दिनुभएको थियो, जुन चाहिँ मलाई त्यो भिडियो हेर्दाखेरि यति हाँस उठ्यो कि बा कस्तो, अहिले पनि हाँस उठ्छ कि मलाई त्यो भिडियो हेऱ्यो भने। तपाईँले मलाई पुड्के भन्नुभएको थियो तर हाइट उस्तै देखियो, किन पुड्के भन्नुभयो मलाई? के म पुड्के जस्तो लाग्छ? यसो हेर्नुहोस्, यसो हेर्दा चाहिँ अहिले चाहिँ क्यामेराको अगाडि भएर नभनाए रहेछ मान्छे। होइन, पुड्के त पुड्के नै हो नि त, म त अहिले हाइटी नै छु। पुड्के रे, मेरो कति छ थाहा छ? 5.6 छ। तपाईँको कति? 5.7 हो? नापेर हेर्नु लगाउनु भएन, नापौँ होला 10 रुपियाँ होइन। तपाईँलाई कतै कतै भित्री मनमा रिस त छैन? किन रिस उठ्नु र? मजा गर होइन, तपाईँको सपोज पछि तपाईँको श्रीमानै पुड्के पर्नु भने के गर्नुहुन्छ? म त्यस्तो पुड्के पहिल्यै हेरेर बिहे गर्छु नि। पहिल्यै हेर्नुहुन्छ? अँ, के बाबामाले बिहे गर्थ्यो भने नि हाइट हेर्छु नि। हाइट हेर्नुहुन्छ? अँ। बाबामाले रोजेको केटा पुड्के पऱ्यो भने के भाग्नुहुन्छ, दिवस दिनुहुन्छ, छोड्नुहुन्छ? मलाई मन परेन भनिदिन्छु नि सिधै। होइन, बिहे गर्नु पनि बाध्य त पऱ्यो रे, दाइजो धेरै दिनै पऱ्यो रे, के अरे दाइजो होइन के अरे अनि निरजीलाई यही प्रश्न, तपाईँको श्रीमती नचाहँदा नचाहँदै तपाईँभन्दा अलिकति पऱ्यो भने के गर्नु? होइन, इट्स डजन्ट म्याटर विथ हाइट, इट्स म्याटर विथ मन मिल्नु पऱ्यो, अरू सबै मिल्नु पऱ्यो, त्यसपछि हाइट एपिरेन्स के म्याटर? हाइट मिलेन भने अरू थोक मिल्दैन, मिल्छ। तपाईँले मिलाउनु आएन होला तर मलाई मिलाउनु आउँछ। तपाईँले निरजीको इन्टरभ्यूहरू हेर्नुभएको छ? अलिअलि हेर्नुभएको छ। मेरो के पार्ट मनपर्छ तपाईँलाई भन्नुहोस् आज? तपाईँको मेन कुरा त पुड्के, अनि पुड्के भएको मलाई मन पर्दो रहेछ, साह्रै पुड्के भएको मन पर्यो मात्रै। अनि त्यसपछि तपाईँले पुड्के पुड्के हुनुमा के खासियत छ त? त्यहाँ के छ? त्यहाँभित्र के छ? त्यहाँभित्र के छ त मलाई के थाहा? आमा र बाबाको मिस्टेक छ यहाँ? होइन, मेरो बहिनीहरू त अग्ला अग्लै छन्। तपाईँ मात्र पुड्के हुनुपर्ने राज के हो? अलिकति सानो एजमा चाहिँ अलिकति हेभी कुराहरू बढियो गऱ्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ। हुन त म मम्मी भन्दा पनि अग्लो छु, दाई भन्दा पनि अग्लो छु, दिदी भन्दा पनि अग्लो छु, बहिनी भन्दा चाहिँ होचै छु, म भन्दा अरू होइन उहाँ भन्दा चाहिँ होचो। तर नेपाली हाइट इज 5.5 चाहिँ द्याट्स एभरेज। अब म अलिकति टिकटकतर्फ पनि लाग्छु, यहाँको टिकटक मतलब 53-54 हजार पुगिसकेको छ, लगभग अहिलेसम्म त तपाईँको 60-70 हजारै पुग्यो होला। टिकटकमा चाहिँ तपाईँ एउटा मिडिया कर्मी भएर टिकटकमा कसरी जोडिन पुग्नु भयो? यस्तो हो, अब केपी शर्मा ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले त टिकटक आइडी खोलिसकेपछि म पनि किन एक्टिभ नहुँ? हुन त पहिला त युट्युब मात्रै चलाउँथेँ, एज अ इन्टरभ्युजहरू लिन्थेँ होइन। अब मैले पनि अब नेपालमा पनि त्यस्तै खालको म इन्टरभ्यू लिने भइसकेपछि त्यही वेमा एउटा क्वेसन चाहिँ पब्लिकमा किन नगरौँ भनेर चाहिँ मैले त्यो प्याटर्न चुज गरेको हो क्या खासमा। तपाईँको नि दुईवटा कुरा, एउटा तपाईँले टिकटक बनाउनुहुन्छ, अर्को कुरा त प्रोग्राम चलाउँदाखेरि जसलाई पनि यता फर्की एज गेस गर मलाई गाडामा चुम्मा खा भन्नुहुन्छ, किन चुम्मै खाने मान्छे नभएर हो कि? नाइ नाइ, त्यस्तो त्यो नेगेटिभ वेमा नजाउँ। चुम्मा खाना चाहिँ किन लाग्छ? हरेक कामको दुइटा एस्पेक्ट हुन्छ, एउटा पोजिटिभ र एउटा नेगेटिभ हुन्छ। यदि हामीले पोजिटिभ कुरालाई एक्सेप्ट गऱ्यौँ भने देस पोजिटिभ है, किस खाने कुरा एज अ नेपाली सोसाइटीमा किसलाई एउटा नेगेटिभ दृष्टिकोणबाट हेरिन्छ है, तपाईँले पनि बुझ्नु भएको छ। हाम्रो सोसाइटीमा एज अ विदेश हो भने त किस भन्ने चिज त द्याट्स नर्मल थिङ, जसले पनि खान्छ, जोसँग पनि हुन्छ। मैले अझ उहाँलाई हगऱ्यो भने यसो गरे टाइपको गाला जोड्ने त हुन्छ नै विदेशतिर। नेपालको सन्दर्भमा हेऱ्यो भने अब मैले कतिपय भिडियोजहरू बनाउँथेँ, अब किस मलाई त नर्मल लाग्छ है। तपाईँलाई जस्तै निरजीको कुरा कस्तो लाग्यो, किस खानु नर्मल हो हाम्रो नेपाली समाजमा, नेपाली सोसाइटीमा?
अब नेपाली समाजमा छैन नि हो एउटा लेडिज मान्छेलाई बाटोमा गएर तपाईले यो प्रश्न मिलाउनु भएन भने मलाई किस खानु भने चप्पो मुई खाने यस्तो गेम हो नि त गेम खेल्न पाए नि रमाइलो गर्न पाए नि अब खासमा किस त अब त्यो के भन्छ बोयफ्रेन्डले गर्लफ्रेन्डलाई मात्र नै होइन गर्लफ्रेन्डले बोयफ्रेन्डलाई मात्र किस गर्छ भन्ने पनि छ होइन बुढाले बुढीलाई बुढीले बुढालाई मात्र गर्छ भन्ने पनि छ होइन छोराले आमालाई पनि गर्छ साथीले साथीलाई पनि गर्छ अनि बाबाले छोरीलाई पनि गर्छ छोरीले बाबालाई पनि मिडियामा निरजजीलाई किस गरिदिनुहोस् मैले कुटेकै छैन त कसरी रातो हुने होइन होइन सपनामा मैले चाहिँ खाएको भने क्या अब उहाँको सपना त मैले देखा हुन्छु र भने त्यही भएर त मैले भन्ने उहाँले तपाईँलाई किस दिन चाहनुहुन्न किनकि यहाँ तपाईँ पुड्के हुनुहुन्छ अब म एउटा गेम खेलाउँछु तपाईँले उहाँलाई दुईवटा प्रश्न सोध्नुहोस् तपाईँले उहाँलाई दुईवटा प्रश्न सोध्नुहोस् ल केही उहाँलाई सोध्न मन उहाँले सोध्नुहुन्छ फर्स्ट के क्वेसन सोध्ने मनमा कसलाई ओके ओके ठिक छ म तपाईँलाई एउटा प्रश्न सोध्न चाहे तपाईँ स्लिम बन्नको लागि बिहान बेलुका कतिचोटि खाना खानुहुन्न खाना त म खाएको खाइ गर्छु खाएको खाइ मात्र गर्छु नि बिहान बेलुका कतिचोटि खानुहुन्न भनेको छ अनि खाँदा खाइरहन्छ अनि के भन्ने अर्को प्रश्न तपाईँको ओठ भर्जिन हो कि होइन खड्काले युनिसाको ओठलाई त ताकिरहेका छैनन् जनता जान्न चाहन्छन् भने म भनिदिन्छु है ओके भन्नु अब के भन्ने छैन सिधा कुरा भन्नु भने छैन हैन उले छ कहाँ त्यो छ के छ रे हुन नि त सक्छ नि अनि हो अब तपाईँ यो पुड्के हुनको लागि चाहिँ के गर्नुभयो पुड्के मैले भएको होइन नि म आफैले भएको होइन नि यो त नेचुरली भएको प्रकृतिले यस्तै सिर्जना गरेको म जस्तो छु त्यस्तै ठिक छु आइएम बेस्ट फर एभ्री वान ल अर्को प्रश्न अर्को प्रश्न तपाईँको अहिलेसम्म कतिजनासँग लभ परेर कतिजनासँग ब्रेकअप भयो अहिलेसम्म अब फेरि लभ परे भने फेरि अब त्यो दाई दिदीसँग पनि दिदीसँग पनि हुन्छ बहिनीसँग पनि हुन्छ होइन है गर्लफ्रेन्ड ओके लभ भन्ने चिज अस्ति एकजनाले मैले सोधेको थिएँ पब्लिकली उसले चाहिँ दिनमा 10-12 प्रपोज आउँछ भन्दै थियो म चाहिँ किन ढाट्नु होइन तपाईँले अहिले गर्यो भने चाहिँ प्रपोज गर्यो भने चाहिँ 101 हुन्छ यो वर्षमा 100 पुगिसक्यो जस्तै तपाईँ सुत्नु भएको छ जस्तै तपाईँ सुत्नु भएको छ बिहान उठ्दाखेरि सर्लक्क तपाईँ युनिसा हुनुभयो भने म केटी भए भनौँ न डाइरेक्ट भन्नु न किन युनिसा म त ठाउँको ठाउँ केटाहरू ढाल्थेँ ढालिदिन्थे ऊ यो क्यामरामा त सिधै ढल्थ्यो कसलाई फोन गर्नुहुन्छ र के भन्नुहुन्छ अब मेरो आइडी चलाएपछि मेरो बोयफ्रेन्डलाई फोन गर्नुहुन्छ होला नि बिहान उठ्यो सबको देख्यो होइन आई लुक लाइक अ गर्ल देन कसलाई भन्थ्यो भने मलाई मनपर्ने कोही केटा हुन्छ होला सायद केटालाई भन्थ्यो होला ओ म्यान यु लुक लाइक सो ह्यान्डसम ए त्यस्तो कुरा ए म केटी भयो भन्ने कुरो त कसलाई भन्नु र पहिला चिज चेन्ज भइसकेको रहेछ ए मम्मी तपाईँले जन्माउनु त मलाई छोरै जन्माउनु भएको म कसरी केटी भयो भन्छु नि यही प्रश्न तपाईँलाई तपाईँ ठ्याक्क सुत्नु भएको छ बिहान हुँदाखेरि निरज खड्का हुनु भएको छ दार्जिलिङमा पुरै पलाएको छ होइन यस्तै पुड्के हुनुभएको छ भने कसलाई भन्नुहुन्छ कसलाई जानकारी गराउनुहुन्छ अब सुरुमा ऐनाको अगाडि गएर बसेपछि ऐनालाई नै गराउँछु ऐना हेर्नुहुन्थ्यो अनि अनि आफै मनमा नै होइन म कसरी भयो होला भन्दै सोध्छु होला अनि त्यस पछाडि चाहिँ कसलाई गर भन्नु त्यस्तो भन्ने अब त्यस्तो सेयर गर्ने त मान्छे हुँदैन नि मम्मी दिदी कसैलाई भन्नुहुन्न
कहाँ त्यस्तो कुरा गरेर भन्छन् त नि के भन्नु ल आज हामी चाहिँ अब नीरज खड्काले युनिसा भनेको मोडल हो थाहा छ नि 8-10 म्युजिक भिडियोहरू गरिसक्नु भएको छ उहाँलाई प्रपोज गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ ल तपाईँले उहाँलाई प्रपोज गरेर फकाउनु पऱ्यो ओके उहाँले प्रपोज गर्नु पऱ्यो ओके आज प्रपोज गर्नु पऱ्यो होइन त एउटा पछि कुनै रोल पायो भने त तपाईँले पनि त निर्वाह गर्नुपर्छ नि के तपाईँले मलाई प्रपोज गर्नु मैले क्यारेक्टर दिएँ भने तपाईँ के गर्नुहुन्छ सिधै आई लभ यु त भन्नुहोला गर्दैन केटाले मात्रै गर्नुपर्ने कस्तो एटिट्युड हो त्यो केटीको एटिट्युड हो जब आफूले मन परेको चाहेको मान्छे पाउँछ तपाईँलाई कोही मन परे अरे त्यो मान्छे यस्तो भित्रदेखि नै खाम खाम जस्तो लाग्यो अरे ल सुन न अस्ति खासमा हुन त हामी एक हप्ता अगाडि भेटेको थियौँ है त्यो फर्स्ट टाइम भेट्ने बित्तिकै मलाई चाहिँ देख्ने बित्तिकै एकदमै एट्र्याक्टिभ लाग्यो है मैले तपाईँको फिगर देख्ने बित्तिकै तपाईँको फेस एट्र्याक्सन होइन तपाईँको बोल्ने शैली चाहिँ एकदमै मिठो लाग्यो क्या सो त्यो दिनदेखि नै एकदमै प्रभावित थिएँ मैले तपाईँलाई म्यासेज पनि गरेको थिएँ फेसबुकमा तर तपाईँले रिप्लाई दिनु भएन तर मलाई एकदमै चित्त दुखेको छ तर म भित्रदेखि नै एकदमै माया गर्छु तपाईँलाई आई लभ यु भन्न चाहन्छु जीवनसाथी बन्न चाहनुहुन्छ सो हेर्दाखेरि बनाउँ बनाउँ जस्तो लाग्यो अलिक पुड्के पुड्के भएर चाहिँ अनि मन लागेन एकछिनको लागि ओके एकछिनको लागि एक घन्टाको लागि एक दिनको लागि एकछिनको लागि अहिले म तपाईँको मम्मी ड्याडीले इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने मेरो छोरीले के भन्दैछ भनेर फेरि अर्को क्वेसन गर्न सक्ला नि फेरि धेरै क्यारेक्टरमा नदुख्नु होला मम्मीले मम्मी बाबाले हेर्नुभयो भने ल छोरीले छिटै ज्वाइँ खोजिसकिछ भनेर भन्नुहुन्छ होला नि त मैले ओके भन्दाखेरि त जन्ती चाहिँ उहाँ आउनुहुन्छ कति वर्ष पुग्नु भयो तपाईँ म 17 म भर्खर स्विच 16 16 वर्ष जस्तो देख्छु यति दारीजुङ्गा आएको छ यति बुढो भइसक्यो बे पो नगरे त बे गरे भए त 10 छोराको बाउ हुन्थे म ल एज माई गेस इफ राइट आई विल किस यु इफ नट यु किस मी त्यस्तै 22 20 ओ माय गॉड रियल मिल्यो मलाई किस गर्नु जस्तै नि उहाँको प्रेमिका छ कि छैन गर्लफ्रेन्ड मेरो प्रेमिका छ कि छैन भन्नुस् आज खुला अब एउटा केटी देख्ने बित्तिकै किस गर्न पाए हुन्थ्यो भनेको अब हुँदैन होला र हुन्छ सक्दै छ यसो भन्छ नि जो हेन्सम मान्छे हुन्छ उसलाई सबैले गर्लफ्रेन्ड छ भन्छन् अरे लास्टमा उसको गर्लफ्रेन्डै हुँदैन अरे क्या त्यस्तै भए त यस्तो हुन्छ कि अब मलाई चाहिँ हो सिधा कुरा गर्नुपर्छ त्यही हो मान्छेहरूले सोच्नु त्यही भएर पनि होला कि मेरो अब धेरै गर्लफ्रेन्ड छन् भनेर पनि होला सायद मान्छेहरूले आई लभ यु भन्न नआएको जस्तै नि तपाईँ टिकटक लाइभ गरेर निलाइदिनुहुन्छ नि खास यस्तो हो कहिलेकाहीँ अब बोलिरहन्छ बोल्दा बोल्दै निदाइदिन्छु क्या त्यो चाहिँ कोइन्सिडेन्ट भनौँ है अनि कहिलेकाहीँ चाहिँ अब जस्तो हुन्छ नि अब न्यू भिडियो अपलोड गरेपछि चाहिँ टिकटक लाइभ चाहिँ छोडिरहेको हुन्छु त्यस्तै हो म टिकटक चलाउँछु भनौँ कि चलाउँदिनँ भनौँ भने भर्खरै खोलेको छु ओके मेरो भिडियो हेर्नुहुन्छ कि हुन्न म्याडम त्यति धेरै बनाउँदिन इग्नोर हो मेरो त्यही त भर्खर खोलेको छु आइडी नै अनि मेरो इन्टरभ्यू चाहिँ हेर्नुहुन्थ्यो युट्युबतिर अलिअलि ओके जे होस् अलिअलि अलिअलि चिनाजान हुँदैछ सबै थोक हेर्नुहुन्छ उहाँले लगभग हामी कार्यक्रम अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ सर तपाईँ अन्त्यमा म त के भन्न चाहन्न तपाईँ के भन्न चाहनुहुन्छ उहाँको उहाँको रिक्वेस्टलाई एक्सेप्ट गरे हो तपाईँले मैले एकछिनको लागि एक्सेप्ट गरे हो सिरियसली होइन होइन यसलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा धेरै के भन्न चाहन्छु भन्दाखेरि अन्त्यमा
मैले जति पनि कुराकानी गरे रमाइलो गरे बहिनीसँग सिज एज बहिनी अहिले आएर एज अ फ्यान हो बहिनी हो है त्योभन्दा बढी नलिदिनु होला म रमाइलो गर्छु एज अ यसलाई रमाइलोकै रूपमा मात्रै लिइदिनु होला इन्टरटेनमेन्ट जस्ट तपाईँहरूकै लागि भनेर गरेको हो यसमा कुनै पनि मलाई चाहिँ एउटा नेगेटिभ दृष्टिकोणबाट चाहिँ नलिदिनु होला जति पनि मैले टिकटक भिडियोजहरू बनाउँछु युट्युबमा इन्टरभ्युजहरू लिन्छु आरबिटी नेपाल तपाईँले हेर्नु भएको छ होला त्यस्तो नेगेटिभ दृष्टिकोणबाट मलाई नलिनु होला मेरो भिडियोलाई माया गरिदिनु होला त्यसरी नै पछिसम्मको लागि अगाडि बढ्नको लागि सपोर्ट गर्नु होला त्यति भन्न चाहन्छु हजुर के भन्न चाहनुहुन्छ हाम्रो पुड्केजीलाई पुड्केजीलाई के भन्नु पहिले नाक खुम्चाइसक्नु भयो अब म त्यस्तो केही भन्न चाहन्न र जति पनि यो युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्ते भन्न चाहन्छु फेरि पनि र हामीले जति पनि अब अहिले कुरा गरिरहेछौँ मजाक गरिरहेछौँ त्यो खतरा मोडल बन्न पाऊँ त्यो रियल्ली चाहिँ होइन है हामीले एकअर्कालाई यस्तो भने भनेर इक लिएर इन्टरभ्यू दिएको होइन मेरो फ्यानहरूले तपाईँलाई अब गाली गर्छन् अब त्यो देख्ने बित्तिकै भेट्ने बित्तिकै अलिअलि बोल्ने बित्तिकै लभ पर्छ भन्न पनि सकिन्न अब लभ त भइहाल्छ नि नेपाली बाबुको त अनि उहाँको त घरमा बुढी हुनुहुन्छ बाहिर त बुढा छैन अनि मेरो त घरमा बुढा पनि छैन जता लड्के पनि लड्किने खालको हो नि त फेरि आमा जता पनि लड्किरहेको छु हस् म रमाइलो भयो महत्त्वपूर्ण समय दिनुभयो निरजी पनि आइदिनु भयो हाम्रो निम्तोलाई मेरो एक कललाई चाहिँ सपोर्ट गरेर यसको लागि थ्याङ्क यू सो मच र यहाँलाई पनि दुवैजनालाई सफलताको शुभकामना अगाडि बढ्दै जानु होला र सबै दर्शकहरूलाई बाई बाई गरिदिनु ओके बाई बाई युबी अनलाइन किप वाचिङ सपोर्टिङ ओके गाइस